दर्शकवृन्द नमस्कार। एपी टकटाइममा स्वागत छ। म मनोज जोशी। निर्वाचन आयोग देशको एक महत्त्वपूर्ण निकाय। आयोग संवैधानिक निकाय भए पनि समय समयमा आयोगले गरेका निर्णय र विषयवस्तुका बारेमा विवादित हुने गरेको छ। निर्वाचन आयोगबारे प्रश्न उठाउन थालिएको छ। पहिले नेकपाको आधिकारिकता विवाद र अहिले जनता समाजवादी पार्टीको विवादमा गरेको निर्णय र निर्णयको ढिलाइलाई लिएर आयोगमाथि गम्भीर आरोप समेत लागेको छ। भनिन्छ निर्वाचन आयोगले राजनीतिक विषयका मुद्दा सल्टाउन आयोगले देखाएको उदासीनताले निष्पक्षतामै प्रश्न खडा भएको छ अरे। आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। यसका लागि हामीले निम्त्याएका छौँ सूर्य प्रसाद श्रेष्ठ। उहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद मनोज। कस्तो छ यहाँलाई? कसरी समय बिताइरहनु भएको छ? बन्दी भएको छु, राष्ट्रको बन्दी। हुन त म आफै पहिला अञ्चलाधीश भएको धोरेलाई बन्दी बनाएको मान्छे हो, तर वास्तविक जीवन बन्दी भनेको के हुँदो रहेछ जब राष्ट्र नै एउटा चाहिँ बन्दी छ र निर्वाह गर्नु परेको छ मान्छेहरूले। त्यसमाथि नि तपाईँको चाहिँ नि सिनियर सिटिजन्सहरूलाई त अत्यन्त गाह्रो अवस्था छ। कतिको परिवार छ, कतिको परिवार छैन, होइन? कतिले एक्लै गुजारा गर्नु परेको छ, के गरेछ त्यो एकतिर छ। अर्कोतिर तपाईँको त्यो भ्याक्सिन पनि सिनियर सिटिजन्सलाई जुन प्रायोरिटी दिएर गर्नुपर्ने त्यो गभर्मेन्टले गरेको छैन। चिल्लाइरहेको छ बिचरा भूतपूर्व उमेर पुगेका साथीहरू, ठुलो मुलुकको निम्ति ठुलो काम गरेको व्यक्तित्वहरू दोहोरो भ्याक्सिनै नपाएर अब के हुने हो त? भ्याक्सिन आउँदैन, हामीलाई के हुन्छ भन्छ, सोध्छ। उनीहरूको चाहिँ असाध्यै मर्मात स्थिति देख्छु म। किनभने टेन्सन ल्याइदियो नि त। पहिलो दियो, दोस्रो दिँदैन। दिएको म्याद पनि गइसक्यो। कहिले म्यादभित्र दिनुपर्ने थियो भन्छ, कोही भन्छ दुई महिना ढिलो भएर नि केही हुँदैन भन्छ। कोहीको तपाईँको इन्टरनेसनल न्युज र एक्सपर्ट्सहरू साइन्टिस्टहरूको सुन्नुभयो भने धेरै ढिलो गर्नु हुँदैन, त्यसले फेरि अर्को रूप लिन्छ त्यहाँभित्र भन्छ। गर्दाखेरि मान्छेलाई कन्फ्युजन। हेर्नुहोस्, वृद्ध भइसकेको छ, उसको हेरचाह गर्ने, उसलाई गर्ने एउटा समस्या छ भनेदेखि यसरी चाहिँ अलपत्र पारेर उनीहरूलाई राख्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। कोरोना महामारी यहाँले भर्खरै मात्रै भर्नुभयो कि भ्याक्सिन अब कतिले पाए कतिले पाएनन्। पहुँचवालाले पाए, पहुँच नहुनेले एउटा भ्याक्सिन लगाएर कोही बस्नु परेको छ, कसैले त्यही भ्याक्सिन पनि पाएका छैन र त्यसको अवस्था नाजुक छ भन्नुभएको छ। एकातिर कोरोना महामारी, अर्कातिर बर्खा सुरु भएको छ, बाढी पहिरोको चिन्ता। यो अहिले देशको सङ्कटलाई पाखा लगाउँदै एक किसिमको राष्ट्रमा राजनीतिक खिचातानी भएको छ। यहाँ धेरै अनुभव बटुलेर आउनुभएको मान्छे कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिलेको अवस्थालाई? मैले पहिला पनि यहाँ एपीमै हो कि टिभीमा भनेको छु, कोरोना सँगसँगै कोरोना महामारीलाई फेस गर्ने जुन चाहिँ साहस र सरकारले सम्पूर्ण शक्तिलाई चाहिँ सञ्चय गरेर त्यसमा प्रयोग गर्नुपर्ने हो। आज हामी चाहिँ नि राजनैतिक खिचातानी यहाँले भन्नुभएको जस्तै झगडा द्वन्द्व र भएको भत्काउने, बिगार्ने, टुक्रिने र व्यक्तिगत स्वार्थहरूमा चाहिँ धेरै अहिले लागेको पाइयो। यो पाएको छ र हेर्नेले बाहिरबाट राम्रोसँग वाच गरिरहेछ, हेरिरहेछ। किनभने अहिलेको चाहिँ नि तपाईँको सञ्चार माध्यमहरू धेरै प्रभावकारी छ, देख्छ भएको घटनाहरूलाई उनीहरूले केलाइरहेको छ। यद्यपि तपाईँको त्यो सरकारी पक्ष होस् या राजनैतिक दलहरूको पक्ष होस्, त्यसलाई उनीहरूले महसुस गरिराखेको पाइँदैन। अब त्यसको त्यो अहिले त भन्ने मात्रै हो, हामीले देख्ने मात्रै हो, हेर्ने मात्रै हो। त्यसको चाहिँ नि अन्तिम परिणाम त तपाईँहरूको उनीहरूले जब फेस गर्नु जान्छ जनतालाई, त्यति बेला मात्रै निस्किने कुरा हो। यहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त विद्वान हुनुहुन्छ। यहाँलाई सोध्नुपर्दा निर्वाचन आयोग अहिले आन्तरिक विवाद र कतिपय कुरामा यसको काम, कर्तव्य र अधिकारको क्षेत्रमा प्रश्न उठ्ने गरेको छ।
विवादित बन्ने गरेको छ निर्वाचन आयोग। यो किन यस्तो भइरहेको छ? निर्वाचन आयोगलाई हामीले चाहिँ एउटा संवैधानिक स्टेटसमा छ। यो ब्यालेन्स अफ पावर भन्छौँ नि हामी, जुन चेक एन्ड ब्यालेन्स सिस्टमभित्रको चाहिँ एउटा सब्सिडियरी एउटा अर्गनाइजेसन हो। जस्तो लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षकको एउटा गभर्मेन्टलाई भित्र ल्याउने एउटा मार्जिनभित्र तिमी यति हो है, त्यसदेखि अरू चाहिँ अरूको अधिकार क्षेत्र हो, काम गर्ने अधिकार, संवैधानिक अधिकार, स्वतन्त्र अधिकार, जसले गर्दा प्रजातन्त्र या भन्नुहोस् लोकतन्त्रको एउटा पिलरको रूपमा संवैधानिक अङ्गहरूले काम गरिरहेको छ। सेपरेसन अफ पावरको कडी। यद्यपि म के देख्छु भने कतिपय ओभरल्यापिङ भइरहेछ अहिले। काहीँ बढी एक्टिभिजम एक्जिक्युटिभको छ, अहिले त्यही नै चर्चाको विषय बन्यो। तपाईँको त्यो कहिले कहिले चाहिँ जुडिसियरीको पनि हुनसक्ला कतिपय कुरामा। अब आफूले गर्नुपर्ने निर्णय गरिदियो, गर्नु नपर्ने निर्णय गरिदियो, गर्नुपर्ने निर्णय बाँकी राख्यो भने त मान्छेले महसुस गर्दा त त्यसरी गर्छ नि त। त जहाँसम्म निर्वाचन आयोगको अघि प्रश्न गर्नुभयो, निर्वाचन आयोग कति ठाउँमा त आयोग नभए पनि त निर्वाचन त हुन्छ नि। अमेरिकै छैन, यो फेडरल लिस्टमा, तपाईँको स्टेट लिस्टमा पर्छ। तपाईँको बेलायतमा होम मिनिस्ट्रीले काम गराउँछ। तर एउटा हाम्रो परिस्थिति र घटनाक्रमले गर्दा निर्दलीय पञ्चायती व्यवस्था हुँदा नै, निर्दलीय पञ्चायती व्यवस्थामा पञ्चायतहरूको र राष्ट्रिय पञ्चायतको निर्वाचन तपाईँको गृह पञ्चायत मन्त्रालयबाट गर्थे। मैले नै पनि गराएको छु। तर स्वतन्त्र निष्पक्ष तरिकाले चाहिँ निर्वाचन गर्नु, जहाँ प्रभाव नपरोस् सरकारको भनेर आयोगको गठन हुने विधि र यसलाई संवैधानिक अङ्गको रूपमा चाहिँ नै दिएको छ। जस्तो सरकार चाहिँ संवैधानिक छ, त्यही संविधानको आधारमा सरकार गठन हुन्छ, त्यही संविधानको आधारमा सर्वोच्च अदालत गठन हुन्छ होइन, त्यही संविधानको आधारमा विधायिकाहरू गठन हुन्छ, त्यही संविधानले चाहिँ बनाइदिएको यी अङ्गहरू हुन्। अथवा एकदमै भाइटल चाहिँ नि ऊ नै त होइन, तर तपाईँको यो सरकारलाई एउटा लोकतान्त्रिक तरिकाले सञ्चालन गर्नको निमित्त निहायत जरुरी अङ्गको रूपमा निर्वाचन आयोग, तपाईँको लोकसेवा आयोग, महालेखा परीक्षक यिनीहरू छ। पहिलादेखि नै संविधानमा राख्ने छ र त्यही परम्परा अहिलेको संविधानमा नि त्यो आएको छ। त म के भन्छु भनेदेखि राजनैतिक दलहरूको लाई सञ्चालन गर्ने, उनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि प्रपर ट्र्याकमा ल्याउने र उसको निमित्त यसको सम्पूर्ण दायित्व चाहिँ नि निर्वाचन आयोगभित्र छ। तर निर्वाचन आयोगले गर्नुपर्छ। राजनीतिक दलको आन्तरिक विवादले जुन निर्णय निर्वाचन आयोगले गर्नुपर्ने हो त्यो निर्णय गर्न सकेन भनेर निर्वाचन आयोग एक संवैधानिक निकायलाई राजनीतिक दलका प्रतिनिधिहरूले आरोप लगाइरहेका छन्। यो पनि हेर्नुहोस् मनोजी, यो पक्ष र विपक्षको कुरा छ। पक्ष विपक्ष भन्नु, पक्ष र विपक्ष अब एउटाले तपाईँको चाहिँ गर्नु सकेन भन्ला, अर्कोले गरिदिएन, गर्नु हुँदैन थियो ठिक गर्यो भन्ला नि त निर्वाचन आयोगलाई होइन। त्यो परम्परा चाहिँ नेपालमा कुनै कुरा नि आफ्नो हितमा भयो भने सही ठानिदिने, आफ्नो हितमा भएन भने यो चाहिँ ठिक भएन भन्ने परम्परा छ। तर कुरा त्यो होइन कि ऐन कानुन र विधानको एउटा दायराभित्र र ऐन कानुनको दायराभित्र निर्वाचन आयोगले के गरिरहेछ भन्ने कुरालाई हामीले निहाल्नुपर्छ, हेर्नुपर्छ। र मैले हेर्दाखेरि यो जुन राजनैतिक दलको दर्ता सम्बन्धी ऐन छ नि, ज्यादै कम्प्रिहेन्सिभ छ, धेरै कुरा त्यसले समेटेको छ। तर मैले के देख्छु भनेदेखि राजनैतिक दलहरूको जुन सञ्चालन विधि छ, राजनैतिक दलहरूले जुन दलहरू सञ्चालन गरेको छ त्यसमा पटक्कै चाहिँ तपाईँको छैन। सबैले चाहिँ नि आफ्नो नेतृत्वलाई जसरी हुन्छ कन्सोलिडेट गर्ने, कायम राख्ने, चाहे भूतपूर्व होस्, अध्यक्ष हो भने एकपल्ट अध्यक्ष हो भने अध्यक्ष भएको भएकै, तपाईँको एकपल्ट प्रधानमन्त्री भएर त्यो राजनैतिक दलको नेतृत्व लिएको छ भने लिएकै, त्यहाँ चाहिँ विचलन कुनै तरिकाले नआओस् भन्ने मात्रै ध्यान दृष्टि त्यहाँ गइराखेको देखिन्छ। एउटा ड्युली एउटा कन्भेन्सन गर्ने, उसको अधिवेशनहरू गर्ने, चुनाव प्रक्रियाहरू गर्ने
सदस्यता ओपन राख्ने होइन, हिसाब किताबलाई चाहिँ ओपन राखेर जनसमक्ष चाहिँ नि प्रस्तुत गर्ने यो काम चाहिँ नि प्राय जसो तपाईँको यो राजनैतिक दलहरूले गरिराखेको छैन। अब त्यो नगरिराखेको अवस्थामा गर्नुपर्ने कर्तव्य उनीहरूको ऐन कानुन र संविधानले, अब त्यो नगरिराखेको अवस्थामा त्यसलाई मोनिटरिङ गर्नु, जहाँसम्म निर्वाचन आयोगको कुरा भन्नुहुन्छ, म त्यो बरु यो कुरा चाहिँ मान्छु कि राजनैतिक दलहरूको मोनिटरिङको विधि र प्रक्रिया प्रभावकारी भएन, त्यहाँबाट भएन। उनीहरूले राखेको छ, तपाईँको रजिस्टर राखेको छ, रजिस्ट्रेसन गर्ने विधि छ, उनीहरूलाई गडबड भयो भने बोलाएर चाहिँ सोधखोज गर्ने, ऊ गर्ने, आदेश दिने, निर्देशन दिने अधिकार सबै छ निर्वाचन आयोग। अनि निर्णयमा चाहिँ निर्णय प्रक्रियामा चाहिँ नि के हुन्छ भन्नुहुन्छ भने, एक त राजनैतिक दलहरूले त्यहाँको अफिसियल्सहरूलाई, प्रमुखदेखि लिएर सदस्यहरूलाई ज्यादै नै तपाईँको चाहिँ नि तल सम्झिन्छ। साँचो भन्नुहुन्छ भने तल सम्झिन्छ, उनीहरूको चाहिँ नि प्रोटोकल एकदमै तल सम्झिन्छ, एउटा मानिएको भन्दा तल प्रोटोकल राखिदिएको छ। त्यसले गर्दाखेरि पनि उनीहरूको प्रभावकारिता शून्य छ। अर्को चाहिँ नि त्यसको चाहिँ नि यो राखेको नियुक्ति प्रक्रिया राजनीतिक दलका नेताहरूले हो नि त बन्दी बनाइदिए। तपाईँको चाहिँ नि अर्को चाहिँ नि त्यसको चाहिँ नियुक्ति प्रक्रिया गएर चाहिँ उनीहरूको सामु गएर चाहिँ फेस गर्नुपर्ने, उनीहरूलाई अन्तर्वार्ता दिनुपर्ने, हेर्नुहोस् त्यो त भएन नि त। यो नियम कानुनमा छ कि छैन? नियम कानुनमा होइन, प्रक्रिया त्यो अपनाइयो। नियम कानुनै भित्र पनि त्यहाँ गएर हाउसमा फेस गर्नु पर्यो नि त उसले त नियुक्ति, होइन? उसले ओके नभनिन्जेल त त्यो त नहुने भयो। राष्ट्रपतिले सोचेको मेरो विचारमा त के थियो भनेदेखि, तपाईँको यदि यो जजहरूदेखि लिएर इभन सुप्रिम कोर्टको जजले पनि त्यहाँ गएर चाहिँ नि फेस गर्नुपर्छ, त्यो राम्रो जस्तो लाग्दैन। हाम्रो कस्तो भयो भने तपाईँको एकातिर पार्लियामेन्ट्री सिस्टम, एकातिर प्रेसिडेन्सियल सिस्टमको खिचडी किसिमको चाहिँ नि कन्स्टिट्युसनल एरेन्जमेन्ट भइदियो क्या। सबै निकायलाई डरै डरमा राखियो, अनि डरै डरमा त्रासादिपूर्ण अवस्थामा राखिदिएको छ। अर्को चाहिँ नि इम्पिचमेन्टको अथोरिटी पनि छ फेरि, होइन? तपाईँको अलिकति कतिजनाले इम्पिचमेन्टको दरखास्त हाल्यो भने ऊ सस्पेन्ड भइहाल्छ। यसरी एउटा त्रासादिपूर्ण र स्वतन्त्र हिसाबले चाहिँ काम गर्न सक्ने अवस्था त्यहाँ सिर्जना भएको छैन। नियुक्ति प्रक्रिया नै गलत छ। संवैधानिक अङ्गहरूको नियुक्ति प्रक्रिया, तपाईँको संवैधानिक आयोग भन्नुहोस् या चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ विधायिकामा सुनवाईको कुरा भन्नुहोस्, यो सबै गलत प्रक्रिया हो। यस्तो मान्छेहरूलाई त भर्ना गर्दाखेरि तपाईँको एउटा चाहिँ विशुद्ध स्वतन्त्र प्राज्ञिक क्षमता भएको, तपाईँको अनुभव भएको व्यक्तिहरूको स्वतन्त्र एउटा कमिटी बनाएर बरु पटक्कै गरिदियोस् त्यो, होइन? कमिटी बनाएर त्यो कमिटीले चाहिँ नि सिफारिसको आधारमा अनि प्रेसिडेन्टले चाहिँ नि नियुक्ति दिने प्रचलन भएको भए यस्तो स्थिति हुँदैन थियो। यो त त्यहीँदेखि नै भागभन्डा सुरु हुन्छ भनेपछि पार्टीका नेताहरूले नियुक्ति गर्दादेखि नै भागभन्डा सुरु हुन्छ। पहुँचवालाहरूले तपाईँको अपोजिसन समेत बस्नुपर्ने हुन्छ, अपोजिसनलाई समेत चित्त बुझाएर चाहिँ लु तपाईँको मान्छे यति राखिदिए, टिका लाएर पठाउने प्रवृत्ति। अब यसले त्यस्तो नेचर अफ एपोइन्टमेन्ट त्यस्तो भएको संस्थाहरूको स्थिति कस्तो नाजुक होला तपाईँले विचार गर्नु। भरोसा योग्य संस्थाहरू भनिन्छ नि, भरोसा योग्य र संविधान जनताले र संविधानले ठुलो अपेक्षा गरेको संस्थाहरू हो। ठुलो अपेक्षा मुलुकमा त्यो संस्थाहरूको उप छ, तर उसको नेचर अफ अपोइन्टमेन्ट, उसलाई कसरी गरे काम लगाइन्छ, उसको प्रोटोकल, यो सबै चाहिँ नि यस्तो ध्वस्त बनाइदिएको छ कि तपाईँको उनीहरू केही पनि होइन। तपाईँको त्यो एकदम मिनिमाइज गर्ने खालको चाहिँ प्रवृत्तिहरू छ, होइन? मान्छेलाई त सम्मान गर्नु, इज्जत दिनु, प्रतिष्ठा दिनु पऱ्यो, होइन? अनि स्वतन्त्र उसको विवेक प्रयोग गर्न सक्ने क्षमता उसले प्रयोग गर भनिदिनु पऱ्यो। अब त्यो छैन, प्रेसरहरू छ। कति अधिकार दिएको छ निर्वाचन आयोगलाई? निर्वाचन आयोगलाई देख्दा त ऐन कानुन संविधानले त सबै अधिकार छ नि, तर व्यक्तिगत जुन प्रभावहरू त्यहाँ छ नि, प्रभावको चाहिँ ऊहरू खेल्ने ठाउँहरू छ, त्यसले गर्दा यद्यपि त्यो भए पनि तपाईँको उनीहरूले प्रयास गरिरहेछ। तपाईँको चाहिँ नि अहिले पनि जे भएको छ त्यो विदिन द यो लिगल कानुनी ऊभित्र नै दायराभित्रै उनीहरूले सोधखोज गरिरहेछ। अब मैले भने नि अघि तपाईँलाई के भन्दैछु भनेदेखि
अब दुई दुईवटा त सभापति बनाइदिन्छ। अन्त त्यहीँदेखि नै झगडाको बिउ त सुरु भइगयो नि। कन्भेन्सन यिनीहरूको सम्मेलन हुँदै हुँदैन। काङ्ग्रेसकै सम्मेलन पनि कतिपल्ट टरिसक्यो, सरिसक्यो। काङ्ग्रेसलाई त नभए त के थियो नि त, जस्ट अपोजिसन थियो, उसको पार्टी त सञ्चालन गर्दै जानु सक्थ्यो त, होइन? ऊ पावरमा पनि थिएन, ऊ पनि थिएन, सबै समय त उसको निमित्त थियो। खालि अहिले यो कोभिडले मात्रै अलिकति दुःख दिएको। अब भदौमा भन्छ, भदौमा बाढ पीडित र उसको यस्तो लहर चाहिँ आइरहेछ, होइन? भदौ भनेको भदौरे भेल भनेपछि त झन् ठुलो अवस्था हो त्यो। त्यो भने त निष्क्रिय हुने सम्भावना छ। कानुनले त निष्क्रिय हुन्छ। तपाईँको चाहिँ त्यो म्यादभित्र गरेन भने, अरूले पनि त्यसरी गरेको छैन कन्भेन्सन। तपाईँको माओवादीले कहाँ गरेको छ, कहिले पहिला एकपल्ट गर्यो, त्यसपछिदेखि त्यत्तिकै छ। एमाले पनि गरेको छ, टाइममा भइरहेको छैन। सबै उनीहरू चाहिँ नि एकपल्ट कन्सोलिडेट गरेर नेता भएपछि त्यो नेताको कुर्सी नडगमगाओस्, म सधैँलाई हुँ। चाहे त्यो कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, तपाईँको यही उसमा जया सामन्तले भनेको कुरा म तपाईँलाई फेरि म ठिक जस्तो लाग्यो। तपाईँको बेलायतमा, म बेलायतमा राजदूत पनि भएर बसेँ कि, कहिले पनि तपाईँको चाहिँ नि एकपल्ट प्रधानमन्त्री भइसकेपछि फेरि त्यो कुर्सी ताकेर हिँड्दैन क्या। उसले ब्याकग्राउन्डबाट चाहिँ नि त्यहाँ सरसल्लाह दिने, पार्टीलाई कन्सोलिडेट गर्ने कामहरू पछाडिबाट गर्देला। तर म फेरि पावरमै आउँछु, ल मै हुँ भनेर त्यसरी हिँड्दैन। त्यस्तै अमेरिकाको प्रेसिडेन्ट पनि त तपाईँले मार गर्नुभयो होला, दोहोऱ्याएर त फेरि आउँदैन। 2 टर्म त उसको चाहिँ नर्मल्ली 2 टर्म बस्छ, त्यसपछि सिद्धिएपछि सिद्धि। पार्टीमा नि एउटा उचित स्थान र त्यो उसको मिसनलाई मात्रै उसले चाहिँ सञ्चालन गरिरहन्छ। तर हाम्रो यहाँ चाहिँ त्यो भइदिएन। एकपल्ट नेता भएपछि सधैँ बस्नै पर्यो। त्यो हल्लिएपछि चाहिँ गयो उसको ज्यान। यस्तो किसिमको धारणा व्यक्तिवादी। मैले त यो भूतपूर्व हुँदै नहुने। एकपल्ट मन्त्री भएपछि मन्त्रीजी नै भन्नुपर्ने, मान्य भएपछि मान्य नै भन्नुपर्ने, न्यायाधीश भएपछि न्यायाधीशै भन्नुपर्ने। मलाई कतिले अञ्चलाधीश भन्छ, कहिले पूर्व राजदूत भन्छ। यो न पूर्व सुर्व छोडिदिनुहोस्, मलाई बेकारमा किन दुःख दिनुहुन्छ कि मैले के पाउँछु र पूर्व भनेर भन्छु क्या म। अब त्यो दर्जा चाहिँ सधैँ कायम रहनुपर्ने। त्यस्तो किसिमको प्रवृत्ति छ। यो इन्डिभिजुअलिस्ट सोसाइटी, सोसल स्ट्रक्चर हाम्रो चाहिँ नै बढ्यो क्या। इन्डिभिजुअलिस्ट भन्नाले तपाईँले हामीले 30 वर्ष त व्यक्तिवादी राजनीति सञ्चालन गऱ्यौँ नि त, त्यो बिर्सिनु हुँदैन नि त। त्यही जेनेरेसनको मान्छेहरू अहिले त्यति बेला समावेश हुनु आएको राजनीतिमा त्यो मान्छेहरू पनि छ माथि माथि। त्यो व्यक्तिवादी राजनीति हो नि त। तपाईँको पोलिटिकल फ्रिडम त त्यहाँ थिएन, होइन? राजनीतिक स्वतन्त्रता थिएन। अहिले पो बहुलवादी राजनीतिक भयो र त्यसको निमित्त ठुलो आन्दोलन पनि भयो 46 सालमा। त बहुलवादी राजनीति आयो आउनु त, तर व्यक्तिवादी चरित्र चाहिँ नि मासिएन। व्यक्ति नै ठुलो हो, व्यक्ति नै ठुलो हो, राजनीतिक दल ठुलो होइन भन्नेतिर भयो। राजनीतिक दललाई डोमिनेन्ट एउटा उसमा राखेर आफ्नो नेतृत्व कायम गर्नु पाए पुग्यो। न उसको त तपाईँको चाहिँ नि चुनाव सदस्यता ड्राइभ तपाईँको ओपनली हुन्छ। त्यसमाथि नि हाम्रो त अब कम्युनिस्टको शासन पनि भयो है, यत्रो कम्युनिस्टलाई विश्वास पनि गर्यो जनताले पनि। त उनीहरूको त सङ्गठनको प्रक्रिया नै फरक छ नि त। तर भरोसा त्यो परिवर्तन गर्नु पर्यो उहाँहरूले पनि। भरोसा योग्य त कुनै पनि भएन नि, हुँदैन। तपाईँको मात्रै हैन, अन्य सरकारले आजसम्म जनताले के पाए भन्ने अहिले झनै 2 ल्याएको कम्युनिस्टकै कुरा गरौँ न। तपाईँको चाहिँ उनीहरूको अर्गनाइजेसनल स्ट्रक्चर त फरक हुन्छ नि। ओपन मेम्बरसिप होइन त्यो, होइन? सेलेक्टेड मेम्बरसिप हुन्छ, अनि डगमेटिक हुन्छ, इनवार्ड लुकिङ हुन्छ, भित्रै हेर भन्छ। उनीहरूकै चाहिँ पठन पाठनहरू चाहिँ हुन्छ, होइन? तपाईँको उनीहरूले आफ्नो आफ्नो सेलहरू चाहिँ तपाईँको अदालतदेखि तपाईँको चाहिँ नि एक्जिक्युटिभ सरकारी स्तरमा मैले यतिसम्म थाहा पाएँ कि अब तपाईँको एकजना ठुलै मान्छे भइसकेको हुनुहुन्छ। म त डाइरेक्टर हुँदादेखि नै एमालेमा थिएँ भनेर भन्छ। राष्ट्र ब्याङ्कको मान्छे ऊ तन्कियो पनि, होइन? यस्तो स्थितिहरू चाहिँ नि देखेछ। र सेलहरू बनाउने, तीभित्र पेनिट्रेट गरिदिने, होइन? मजदुरमा गर्नु, किसानमा गर्नु एउटा कुरा हो,
तर निजामती सेवाभित्र गरिदिने, संस्था फाइनेन्सियल इन्स्टिट्युसनहरूभित्र गरिदिने, संवैधानिक निकायमा अदालतहरूमा चाहिँ नि गरिदिने, यसले त समस्या अर्कै ल्याउँछ नि त। यो सबै चाहिँ उनीहरूले त्याग्नुपर्छ। भनेपछि र एउटा डेमोक्रेटिक नर्म्स र भ्यालुजभित्र पार्टी सङ्गठनलाई सञ्चालन गर्नु एउटा पार्टीको कार्यकर्ता नभइकन बाँच्न सकिएन। नसक्ने अवस्था त सिर्जना गरे नि त। यो उसलाई चाहिँ बेइज्जती तपाईँको चाहिँ नि यो पहिला पनि भन्थ्यो कसले हो, एउटा यहाँ सरदारको पद नि खरदारले गर्छ भनेर भन्थ्यो मलाई। बासुभाषा थियो नि पहिला, कवि पनि हो। त्यसो भन्नुहुन्थ्यो। के कसरी है बासु भन्थेँ म, किनभने तपाईँ त्यो सिस्टम त अहिले ल्याए, अहिले छ नि त्यो। तपाईँको काहीँ अर्गनाइजेसनभित्र चाहिँ उनीहरूको सेल छ भने त त्यो पो मुखरित हुन्छ त, मुखरित हुन्छ। त्यसले भनेको कुरा सुन्छ, त्यहाँ सचिवले भनेको अथवा उसले भनेको कुरा सुन्दैन, होइन? त्यो स्थिति चाहिँ नि अहिलेको डेमोक्रेटिक भ्यालुजभित्र डेमोक्रेसीलाई आत्मसात गर्ने हो भने, चाहे माओवादीले होस्, हेर्नुहोस् त्यत्रो आन्दोलन गरेर प्रजातन्त्रलाई आत्मसात गरेर आयो, तर जनतासँग कहिले पनि माफी मागेको छैन उनीहरूले। माग्यो जनतासँग, मैले गरेकै ठिक थियो, मारेकै ठिक हो नि, त्यसमा त्यो प्रपर सेयर त मेरो पनि छ, मर्ने त मरेर गए भन्छ। अब त्यस्तै तपाईँको चाहिँ नि एमाले भित्र पनि त तपाईँको चाहिँ झापादेखिको आएको हो नि त। उहाँहरूले त्यो भ्यालुजलाई चाहिँ त्यो मेन्टेन गर्नु भएन नि। दे हेभ टु एबेन्डन, छोडिदिनु पर्यो, अपराध छोडिदिनु पर्यो। र डेमोक्रेटिक एउटा नर्म्सभित्र यसको त प्रजातन्त्रको त बेग्लै छ नि त ढाँचा। खालि मुखले प्रजातन्त्र भएन, प्रजातान्त्रिक भएन, प्रजातान्त्रिक भएन भनेर भएन। प्रजातन्त्र यही हो, यही हो जनताले। कहाँ जनताले कहाँ कसरी चाहन्छ? जनताले त रियल डेमोक्रेसी नै चाहन्छ। उनीहरू स्वतन्त्र हिसाबले बाँच्न चाहन्छ, स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्ति गर्न चाहन्छ, स्वतन्त्र तरिकाले राजनैतिक सङ्गठन गर्न चाहन्छ, होइन? तपाईँको चाहिँ नि स्वतन्त्रता आर्थिक नीतिहरूलाई चाहिँ नि स्वतन्त्र तरिकाले पर्स्युट गर्न चाहन्छ। आफ्नो तपाईँको चाहिँ नि सार्वभौमिकता, देशको स्वतन्त्रता कहीँ पनि कसैले पनि त्यसमा आँच नआओस् भन्ने चाहन्छ। यस्तो जनताको आकाङ्क्षा त फरक छ नि त। त्यो गरिदिन्छ भनेर एउटा चाहिँ बलियो सरकार होस् भनेर चाहिँ नि गरेको हो नि त। त्यो त कहाँ पुग्यो त? त्यो त यो आफ्नो आपसकै झगडाले आफैलाई अन्त गरेको पनि थाहा नपाउने नेताहरूले दुनियाँलाई चाहिँ के राम्रो गर्छ भन्नुहोस् न। अहिले यहाँ त लामो समयसम्म, करिब 8 वर्ष, धेरै वर्ष पहिला 8 वर्षसम्म निर्वाचन आयोगको आयुक्त बनेर बस्नुभयो, प्रमुख बनेर प्रमुखै आयुक्त, होइन? त्यो बेला र अहिलेको बेला केही मात्रामा फरक छ। यहाँले भनिहाल्नुभयो सबै निकायहरू अहिले चाहिँ कसैको मुठीमा बाँधिएका छन्। निर्णय गर्दा कसैलाई खुसी बनाउनु पर्छ, कोही रुष्ट हुन्छ, त्यो हेर्नुहोस्। म चाहिँ तपाईँको चाहिँ तर मैले यही सोध्न खोजेँ, अहिले अब निर्वाचन तोकिएको छ कार्तिक र मङ्सिरमा। निर्वाचन आयोगको अघि भर्खरै हामीले अधिकारको कुरा गऱ्यौँ, अधिकारबाट जति पनि अधिकार पाउने हो त्यो वञ्चित गराइएको छ। यो निर्वाचनको दिन, समय लगायत अन्य कामहरू तोक्ने र गर्ने अधिकार यो त हुनै हुँदैन थियो सरकारको, निर्वाचन आयोगको। तपाईँको चाहिँ नि पार्लियामेन्ट डिजल्भ भएर चाहिँ यो इलेक्सन भयो भने मात्रै चाहिँ नि सरकारले तोक्ने अधिकार थियो पहिला, तपाईँको 1947 को कन्स्टिट्युसनमा। अहिले त एउटा विज्ञप्ति आउँछ। अहिले त तपाईँको चाहिँ नि अब निर्वाचनलाई लाएको अराएको गर्नुपर्ने, यो दिनमा मिति गर। यो तपाईँको काङ्ग्रेसकै पालामा धेरैपल्ट भयो, शेरबाजी हुँदाखेरि पनि। र धेरैले चाहिँ नि यो मिति तोक्ने अधिकार चाहिँ नगरिदिनुहोस् बाबा, निर्वाचन आयोगलाई नै छोडिदिनुहोस्, किनभने उसले त रुटिन बनाउनु पर्छ, भनेपछि यो सिड्युल बनाउनु पर्छ। यो अधिकार निर्वाचन आयोग कहिले दिन घटाउनु पर्ला, कहिले बढाउनु पर्ला, परिस्थिति यो बाढी पहिरो, होइन, वर्षात, कोरोना छ, कोरोना यस महामारी इत्यादि हुन्छ। त्यो अवस्थामा उसले आफ्नो विवेकले चाहिँ नि यो दिनमा गर्दाखेरि उचित हुन्छ आम जनतालाई, भोटर्सलाई भन्ने त उसलाई सोच दिनु पर्यो नि। यहाँ त तोकेर तपाईँको दुई उसमा चुनाव गर भनिदियो, दुई उसमा गर्नु पर्दैन थियो। वास्तवमा एक दिनमै चुनाव हुन्छ। अहिलेसम्मको परम्परा हामीले धेरै गऱ्यौँ, एकै दिनमा गरेको छ। यो ठ्याक्कै भन्नुपर्दा यहाँ अनुभवी व्यक्ति पनि हुनुहुन्छ, एउटा चुनाव गराउँदाखेरि कति जति खर्च लाग्छ? त्यो त अब यसरी चाहिँ सोयल गरेको छ कि
त्यो कुरा गरेर साध्य छैन। यहाँले कतिसम्म गराउनु भयो? मैले एक्ज्याक्ट अङ्क त मलाई थाहा छैन। 25-30 करोडमा 48 को चुनाव गराएँ। 25-30 करोडमा त्यतिभन्दा बेसी हो म्याक्सिमम। अहिलेको यो सिनारियोमा त्यो पनि तपाईँको सेक्युरिटी र उहरू समेत सबै गरेर अहिले त अरबौँको कुरा आउँछ। अरब पनि मल्टिप्लाइड अरब। अह पैसा त केही पनि होइन जस्तो गरेर चाहिँ माग्ने लिने माग्दो रहेछ, दिने लिने दिँदो रहेछ। अब हुनु त अब साधन स्रोतहरू बढी होला र गरोस् भन्ने पनि होला, यसबाट चाहिँ काममा बाधा नपरोस् नअड्कियोस् भन्ने पनि धारणा होला सरकारको। तर त्यो भनेर यसमा मितव्ययिता हामीले अपनाएनौँ भने यो डेमोक्रेटिक जुन प्रोसेस छ यसलाई सञ्चालन गर्नलाई ज्यादै महँगी हुन्छ। त्यो त एकदमै आयोगले सोच्नुपर्छ र सक्दो चाहिँ नि घटाउने प्रयास गर्नुपर्छ। तपाईँको चाहिँ नि सेक्युरिटीलाई दिनुपर्ने पैसा, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने पैसा त्यो उनीहरूकै बजेटमा राखेर कति हो त त्यही भित्रबाट उनीहरूले सञ्चालन गर्नुपर्छ। अहिलेको हिसाबमा त 60-70 अरबको कुरा गरिएको छ एउटा निर्वाचन। यो त अचकाली हुन्छ तपाईँको। मैले हेर्दा त अब हाम्रो सानो पैसाले गरिराखेको मान्छे भएकोले त्यो सानो देखिएको होला, बुझ्नु होइन? खर्च गर्ने क्यापेसिटी नभएको मान्छेलाई तपाईँलाई चाहिँ तपाईँले पैसाहरू घाममा हालिदियो भने गर्दै गर्दैन भन्छ नि, त्यस्तै होला। त त्यस्तो अचकाली खर्च गर्नुपर्ने अवस्था छैन। किनभने वेल पेड तपाईँको चाहिँ आर्मी पुलिस र सिभिल सर्भिसको पनि पहिलाको तुलनामा उनीहरूको स्यालेरी स्ट्रक्चर उनीहरूको चाहिँ नि सबै राम्रो दिइसकेको छ। त्यसमा अझै त अलिकति थपिदिने हो र उनीहरूको मोबिलिटीको चाहिँ नि खर्च हो। अनि मेटेरियल्स भनेको त पहिला नि कति लाग्थ्यो, अहिले पनि त्यति नै लाग्छ होइन? अलिकति महँगी भयो होला इन्फ्लेसनले गर्दा। अब यो किन यत्रो चाहिँ तमासा र यति पैसा र उति पैसा लाग्छ भनेर डम्फु पिटेर तपाईँको ट्रान्सपोर्टेसन, अब चुनावै पछि चाहिँ नयाँ गाडीहरू चाहिन्छ भन्ने पनि छैन। लम्पट कसेर त्यो तपाईँको सिंहदरबारभरि पुरानो गाडीहरू छ, मर्मत सम्मार गर्ने चलाउने गर्ने यो चाहिँ पटक्कै छैन क्या। दे आर लेभिस। त्यो लेभिस भएको यो केन्द्रमा लेभिस भएको टेन्डेन्सी चाहिँ नै अहिले निश्चित भएर अधिकार प्रत्यार्जन गरेको भन्नुहुन्छ नि, विकेन्द्रीकरण भनेर अहिले तपाईँको उसमा पनि पुगिरहेछ। यो तपाईँको चाहिँ नि नगरपालिका र गाउँपालिकासम्म आसमान तपाईँको चाहिँ नि उनीहरूको चाहिँ नि अफिस सञ्चालन गर्ने ऊ गर्ने इत्यादि हो। त्यसको मतलब मेरो भनाइ एफिसियन्सी र नयाँ टेक्नोलोजीले त्यसलाई सुसज्जित नगर्ने भनेको होइन, तर त्यो बढी गर्नु पनि हुँदैन। जुन एडप्सन हाम्रो चाहिँ नि कति हामीले एब्सर्भ गर्न सक्छौँ, एडप्ट गर्न सक्छौँ टेक्नोलोजी पनि। अब तपाईँको चाहिँ नि सबै चाहिँ ब्याङ्किङ स्याङ्किङ यो सबै त्यो सबै गर्ने, अब त त्यो गर्ने हो भने त मान्छे कटाउनु पऱ्यो नि त होइन? जनप्रतिनिधि सङ्ख्या नि कटाउनु पऱ्यो, कर्मचारीको सङ्ख्या नि कटाउनु पऱ्यो, अनि नेसनको सेभिङ हुन्छ। टेक्नोलोजीले सेभिङ गर्ने हो। तपाईँको मेकानाइजेसन गर्नुभयो एग्रिकल्चरमा भनेदेखि लेबर कस्ट चाहिँ नि घटाउने हो तपाईँले होइन? नयाँ टेक्नोलोजी कहीँ पनि इन्ट्रोड्युस गर्नु पऱ्यो भने लेबर इनपुट चाहिँ नि तपाईँको घटाउने हो। त्यो त भएको छैन भनेपछि यो सरकारी यो त्यो रित्याउने खेल रित्तिन्छ नि तपाईँको चाहिँ नि सधैँ सक्दैन नि त। सरकारको रिसोर्सहरूले हाम्रै आफ्नै आन्तरिक आम्दानीले चाहिँ नि कतिसम्म धाउन सक्छौँ त्यो अनुसार चाहिँ नि गर्नुपर्ने हो। अनि अन्य देशलाई हात फैलाउने अर्को सक्दै नसक्ने कुराहरू तपाईँको चाहिँ नि इन्ट्रोड्युस गरिदिइरहेको छौँ अहिले। गाउँले तपाईँको चाहिँ नि सबै माध्यम चाहिँ मिडिया तपाईँको नेटबाट यो सबै गर्नु कहाँ सक्छ? अहिले तपाईँको चाहिँ नि यही ऊहरू पनि इन्टरभ्यूहरू पनि तपाईँ सुन्नेले मात्रै एउटा जस्ट एउटा लेयरको पपुलेसनले मात्रै हेरिरहेछ। यो तपाईँको ग्राउन्डमा पुगेको छैन, ग्रासरुटमा पुगेको छैन, रेडियोसम्म पनि पुगेको छैन कति ठाउँमा। उनीहरूको क्यापेसिटी पनि छैन त्यसलाई चाहिँ ऊ गर्ने पहुँच छैन। तपाईँको चाहिँ नि ब्याङ्किङ गर्ने, कृषि गर्ने, यो गर्ने त्यो गर्ने सबै यो तपाईँको चाहिँ नि एकदम फास्ट डेभलप्ड हाइली डेभलप्ड कन्ट्रीहरूले पनि नसकेको कुराहरू हामी यहाँ गर्छौँ भनेर बाफमा चाहिँ कुदिरहेछ। त्यसले गर्दा त्यो पपुलेसन र यहाँ माथिको त्यो हावादारी पपुलेसन फरक छ क्या। काठमाडौँमा यो राजनीतिमा पनि त्यही छ। काठमाडौँमा बसेर हेर्नु भयो, काठमाडौँमा जानु पर्यो, दूरदराज जानै पर्यो गाउँमा। हेर्नुहोस् तपाईँको चाहिँ त्यो हिजो मात्रै मैले एउटा हेरेको थिएँ, एउटा
वडा अध्यक्ष मेयर हो क्या खोटाङतिर कतातिर हो आफैले बोकेर चाहिँ नि तपाईँको बिमारीहरू लगिरहेको छ हो कि तपाईँहरूकैमा हेरेको होला गरिरहेछ उनीहरूले यति मेहनत यति दुःख गरिरहेछ तपाईँको त्यहाँ त्यो अहिले अलिकति मिडियाले गर्दा इन्टरभ्यू लिएर अलिकति बाहिर आएको छ प्रत्यक्ष नभए त्यो पोलिटिकल लिडर्सहरूले रियलाइजै गरेको छैन दे हेभ नट बिन दियर पुगेकै छैन माननीयहरू भन्नुहोस् यहाँ 375 त मान्ने छ क्यारे होइन अन्त सबै चाहिँ नि गाउँमा छ भन्ने के ज्ञान छ यहीँ घर बनाएर बस्न थाले सबैजना अब हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ त्यो भन्नु भएन दे मस्ट हेभ ए ग्रास जहाँबाट आएको हो त्यो पहिचान गर्नु पर्यो त्यहाँ पुगिदिनु पर्यो उहाँहरूले मैले नेतृत्वको चाहिँ नि एकदम बरखिलाफ चाहिँ नि गरेको होइन कि तर उहाँहरूको दायित्व पुरा गरिदिनु पर्यो र राजनीति यहाँ पनि त्यही भएर छैन जो सत्तामा छन् जो जनतालाई सहयोग गर्छु र जनताबाट जनमत लिएर पदमा पुगेका छन् जनताको लागि कसम खाएका छन् उनीहरूले गर्नुपर्छ दायित्व नै हो र यहाँ यही झगडा पनि तपाईँको तलको जनतालाई मतलब छैन यो झगडा गरेको अचम्म मानिरहेछ यो नेताहरू यत्रो जनताले चाहिँ भोट दिएर चाहिँ झन्डै झन्डै 2/3 दियो त्यो नपचेर चाहिँ नि किन झगडा गरेको भन्छ तपाईँले तल गएर सोध्नुहोस् त पचेन यिनीहरूलाई हामीले दिएको भोट भनेपछि मुलुकका भरोसायोग्य जति पनि संवैधानिक निकायहरू छन् अख्तियारदेखि निर्वाचन आयोगसम्मका कुरा गरौँ हो प्रभावहीन बनाइयो होइन त यही तरिका हो भने बन्दै जान्छ मुलुक भोलि दुर्घटनातिर उन्मुख हुन सक्छ संवैधानिक हेर्नुहोस् यो पिलर हो जस्तो पोलिटिकल पार्टी अघि मैले भने मल्टी पार्टी सिस्टम पोलिटिकल पार्टी बिना तपाईँको लोकतन्त्र चल्दैन तपाईँको चेक एन्ड ब्यालेन्स हुने गरी चाहिँ सेपरेसन अफ पावर इफेक्टिभ भएन तपाईँको चाहिँ भर्टिकल एन्ड हरिजेन्टल तपाईँको चाहिँ पावरहरू निश्चित भएर तलसम्म गएन भने डेमोक्रेसी चल्दैन रुल अफ ल सर्वोपरि कुरा हो अब अन्तिममा यहाँले टेलिभिजन हेरेका दर्शकहरूलाई जो अहिले हेरेर बसिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ होइन सम्पूर्ण दर्शकहरू देशवासीहरू जुन हुनुहुन्छ अत्यन्त ठुलो आपत र विपदमा हुनुहुन्छ उहाँहरू यो कोरोनाले गर्दाखेरि अहिले बाढी 1 दिन होइन 2 दिन होइन झन्डै तपाईँको चाहिँ नि 1 वर्ष हो अर्कोतिर बाढीको चाहिँ नि चपेटा यसरी आइरहेछ र फोरकास्ट पनि त्यही किसिमको छ त अर्कोतिर चाहिँ नि राजनैतिक कोरोनाले तपाईँको डिभिजन प्रशस्त मात्रामा ल्याइरहेछ झगडाको सिवाय कुरै छैन तँ ठुलो कि म ठुलो अर्को घातक प्रयास चाहिँ नि पोलिटिकल कोरोना यो कोभिड भनिरहेको छु मैले यो इन्ट्रोड्युस गर्ने यो अर्को आएको चाहिँ थाहा छैन यो आएको त यहीँबाटै आएको होइन यहाँ मान्छेले चाहिँ नि कोहीले विदेशीलाई लगाउँछ कोही छिमेकीहरूलाई लगाउँछ कोही विदेशीलाई गाली गलोज गर्छ यो कुरा केही पनि होइन यसको कर्ताहरू आफ्नै घरभित्र छ आफ्नै छ उहाँहरू नै हो त उहाँहरूले यसलाई नियन्त्रण गर्न सक्छ उहाँहरूले रियलाइज गर्नुपर्छ र यदि रियलाइज गरेन भने जनताले यसमा चाहिँ नि चनाख हुनुपर्ने स्थिति देख्छु धन्यवाद यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद मनोजजीलाई पनि र एपी टेलिभिजनलाई पनि मेरो व्यक्तिगत कृतज्ञता ज्ञापन गर्छु दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ निर्वाचन आयोग एक संवैधानिक निकाय यो बेला बेलामा उठ्ने विवाद र निर्वाचन आयोग लगायत अन्य संवैधानिक निकायमा उठाइएका राजनीतिक दलले आफ्नो प्रभाव देखाएर कब्जामा लिन खोज्ने र जसको पक्षमा निर्णय भयो ऊ खुसी हुने र अर्को पक्ष असन्तुष्टि भएपछि उनीहरूमाथि निकायमाथि प्रश्न उठाइने यो प्रवृत्ति किन दबावमा राखिएको छ किन मुठीमा राखिएको छ यस्ता संवैधानिक निकायमा कस्ता व्यक्तिहरू संवैधानिक निकायमा हुनुपर्ने हो लगायतका अन्य समसामयिक विषयमा पनि हामीले कुराकानी गर्ने मौका पायौँ र हामीसँग हुनुहुन्थ्यो सूर्यप्रसाद श्रेष्ठ उहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ एपी1 हेर्दै गर्नुहोला।